मित्रहरू साधारण नमान। हामीले निरन्तर गुरुकुल प्रोडक्सनको अनुरोध अनुसार दशैंका बारेमा महादशैं, बडा दशैं, विजयादशमी, नवदुर्गा, नवरथा, नवरात्रा जे भन्नुहोस्, दुर्गा आराधना, दुर्गा महोत्सव, दुर्गा पूजा त्यसका बारेमा कुरा गरिरहेका छौँ, चिन्तन गरिरहेका छौँ। किनकि यो नेपालीको गौरवको विषय हो। ताउँ यस क्रममा हामीले घटस्थापनाका बारेमा कुरा गऱ्यौँ, फुलपाती सप्तमीका बारेमा कुरा गऱ्यौँ र आज विशेष रूपमा हामीले टीकाका बारेमा, जुन दशैं भनिन्छ, 10औं दिनमा लगाइने टीका दशैं, 10औं दिनमा मनाइने भएकोले दशैं, दशमी, बडा दशैं, चैते दशैं एउटा अर्को दशैं हो, यो बडा दशैं। विजयादशमी, विजय गर्ने, के को विजय? रूपम देही, जयम देही, यशो देही, द्विषो जही। मार्कण्डेय पुराण 13 अध्याय 700 श्लोक चण्डी पाठ गर्नुहोस्। फेरि चण्डी पाठ गर्न सक्नुहुन्न, चण्डी नाच गर्नुहोस्। चण्डी नाच गर्न सक्नुहुन्न, चण्डी उपासना गर्नुहोस्। चण्डी उपासना गर्न सक्नुहुन्न, चण्डीको मन्दिरमा गएर पूजा प्रार्थना गर्नुहोस्। 9 दिनको तपाईको साधना सम्पन्न भयो, शक्ति प्राप्त भयो, सामर्थ्य प्राप्त भयो, पूर्णता प्राप्त भयो, पवित्रता प्राप्त भयो। अब यसलाई प्रसाद रूपेण नबाड्ने, अब यसलाई प्रसाद रूपेण सबको कल्याण होस् भनेर नबाड्ने हो। 10औं दिन भनेको त्यही कल्याण होस्। त बिहानै कलश पूजा गर्नुहोस्, गणेश पूजन, दीप पूजन आदि सबै गर्नुहोस्। गरिसकेर आनन्दले परिवारजन आफ्नो मान्यता क्रममा बस्नुहोस्। नेपालको फ्यामिली सिस्टमलाई बुझ्नुहोस्। सबभन्दा पहिले पञ्चकन्याको पूजन गर्नुहोस्। सबैभन्दा पहिले पञ्चकन्यालाई टीका लगाइदिनुहोस्। त्यसपछि पञ्चकन्यालाई टीका लगाइसकेपछि आनन्दले मान्यता क्रमबाट जेठो जेठी, माइलो माइली, साइलो साइली तिनलाई टीका लगाइदिनुहोस्। टीका लगाउन मजाले रातो अक्षताको टीका लगाइदिनुहोस्। रातो रङ प्रेमको रङ हो, रातो रङ आकर्षणको रङ हो, रातो रङ सौन्दर्यको रङ हो, रातो रङ जीवन्तताको रङ हो, रातो रङ सृजनाको रङ हो, रातो रङ देवीको शक्तिको रङ हो। रातो रङको ठुलो महिमा छ, शक्तिको रङ हो। अक्षताको टीका लगाइदिनुहोस्। अर्को सुन्दर विशेषता, नेपाल मात्र यस्तो देश हो जहाँ अक्षताको टीका लगाइन्छ। नबुझ्ने मान्छेले अक्षता मासे खतम पारे भन्छन्। एनजिओ गाइडेड मेन्टालिटी, एजेन्ट गाइडेड मेन्टालिटी। अरे बाबा अक्षताको टीका लगाऊ भनेको त तिम्रो कतै कुनै क्षत नहोस्, नाश नहोस्, त्यो भन्न खोजेको। अक्षताको टीका भनेको त चामलको रक्षा गर भनेको, धानको रक्षा गर भनेको। नेपाल भनेको पहिलो धानको उत्पादन गर्ने देश हो। वेदमा पनि धानको बारेमा वर्णन गरिएको छ। सबभन्दा पहिले धानको उत्पत्ति यहाँ भएको भनेर व्याख्या गरिएको छ। त्यही भएर नेपालमा धान नाच हुन्छ। हाम्रा किराँत बन्धुहरू, राई लिम्बूहरूको बिचमा धान्य पूर्णिमा मनाइन्छ। दाङतिर थारू बन्धुहरूले न्वागी भन्छन्। नेपालमा कयौं यस्ता चाडपर्वहरू छन्, फेस्टिभल छन् जहाँ धानसँग जोडिएका छन्। काठमाडौँमा तपाईँको यमरी पुण्य भन्छ, धानकै बनाएर खान्छन्। दाङतिर, कैलालीतिर, बर्दियातिर, चितवनतिर थारू बन्धुहरूले ढिक्री खान्छन् धानबाट। त्यो के भने उत्सव हो। धानलाई श्रेष्ठ अन्नको रूपमा, उत्तम अन्नको रूपमा, स्वादिष्ट अन्नको रूपमा लिएको छ। हो, त्यो धानलाई सम्मान गरेको हो। धानलाई सम्मान गर्नको लागि निधारमा टीका लगाऊ भनेको। टीका पनि सानो होइन, निधारभरि लगाऊ। किन लोभ गर्ने, किन कन्जुसी गर्ने? निधारभरि टीका लगाऊ भनेको यो निधार विधिले लेखिदिएको, विधाताले आशीर्वाद दिने हो। त्यो दिन हाम्रा पुर्खा, हाम्रा इष्टमित्र, हाम्रा अग्रज हुन् नि, ती त्यही विधिको लेखन लेख्नेवाला हुन्। ती विधाताका प्रतीक हुन्, ती देवताका प्रतीक हुन्। निधारभरि तपाईँको रातो टीका। अब त्यो टीकालाई अलि पवित्र बनाउनको लागि पनि, टीकालाई टिकाउनको लागि पनि त्यसमा फेरि दही आदिको पनि मिश्रण गरिन्छ। दहीलाई सगुनको रूपमा मानिन्छ। यसरी तपाईँले टीका लगाउने र मन्त्र भन्नुहोस् प्रेमपूर्वक,
यदि तपाईँले कुनै पुरुषलाई, छोरालाई, भतिजालाई टिका लगाउँदै हुनुहुन्छ, भाइलाई टिका लगाउँदै हुनुहुन्छ भने मन्त्र भन्नुहोस्, आयु द्रोण सुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नहुसे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे। आनन्दले आशीर्वाद दिनुहोस्। द्रोणाचार्य जस्तो, द्रोणाचार्यको पुत्र अश्वत्थामा जस्तो आयु द्रोण सुते श्रियो दशरथे, दशरथको जस्तो श्रिय समृद्धि होस्। कस्तो सुन्दर सुन्दर व्याख्या छ। यदि नारीलाई टिका लगाउँदै हुनुहुन्छ भने स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु गोबाजी हस्ति धन धान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु सतताम परिपूर्णमस्तु वंशे सदैव भवताम हरिभक्तिरस्तु। स्वस्ति होस्, कुशल होस्, चिरायु होस्, गो बाजी हस्ती गाई घोडा आदि इत्यादि अहिलेको लागि घर घडेरी भनेको जस्तै, व्यापार व्यवसाय भनेको जस्तै धन धान्य समृद्धि होस्, ऐश्वर्य होस्, परिपूर्णता होस् र तिम्रो वंशमा सधैँ हरिभक्ति होस्। कस्तो कस्तो सुन्दर प्रार्थना। आजभोलि तपाईँ आशीर्वाद दिने बेला पनि उल्टा पुल्टा बोल्नु छ, मलाई नभुलेस्, पैसा कमाएस्, ठुलो भएस्। पैसा कमाएर ठुलो भएर के हुन्छ? पैसा कमाउने मान्छे क्षमा गर्नु होला, पापी हुन्छन्। पैसा कमाउने मान्छे पापी हुन्छन्। विद्या बिना, श्रद्धा बिना, भावना बिना, सम्मान बिना, नैतिकता बिना, सदाचार बिना, सात्विकता बिना, परिवार प्रतिको समर्पण बिना पैसा कमाएको छ भने त्यो मान्छे पापी हुन्छ। पैसा नै उसको लागि पाप कुण्ड हो। परिवारलाई छाड्यो, प्रेमलाई छाड्यो, प्रियजनलाई छाड्यो, पैसा मात्र समायो। त्यस्तो होइन। आशीर्वाद, यसै ब्लेसिङ, साइन्स अफ ब्लेसिङ। आजभोलि टच थेरापी भन्छ। तपाईँले छोएर अर्काको उपचार गर्न सक्नुहुन्छ। टच थेरापी, छोएर। त्यही भएर घपक्क खुट्टामा ढोक्ने छोराहरूले, नातिहरूले तपाईँले छुनुहोस्। आशीर्वाद विज्ञान तपाईँको हातमा औरा हुन्छ। औरा तपाईँको सारा शक्ति हातमा हुन्छ। मेडिकल साइन्समा पनि कोही मान्छे मर्न लाग्यो, केही भयो, तुरुन्तै हात रगड भन्छ। यो पावर पोइन्ट छ नि यहाँ, बुझ्नुभयो? यो पावरलाई तपाईँले कसरी जगाउनुहुन्छ? यसरी पनि जाग्छ, यसरी पनि हिट जेनेरेट हुन्छ, मान्छेलाई रिजुभिनेट गरिन्छ। मर्न लागेको मान्छेले फेरि पुनर्ताजगीकरण गर्ने कुरा बुझ्नुभयो? हो, ठिक त्यस्तै जसरी तपाईँ यसरी यसलाई भाइब्रेट गर्नुहुन्छ, एनर्जाइज गर्नुहुन्छ, पावर पोइन्ट छ नि, अक्युपङ्क्चर, अक्युप्रेसर भन्छ नि, त्यही हो यहाँ। हो, ठिक त्यस्तै मन्त्रद्वारा पनि तपाईँले आफ्नो हत्केलामा पावर ल्याउन सक्नुहुन्छ। त्यही भएर देवी देवताको हात अभय मुद्रा यस्तो हो। मुट्ठी बन्द हुँदैन नि, देवी देवताको हात यस्तो हुन्छ। हरेक देवी देवताको हेर्नुहोस् हात उठेको छ। हो, तपाईँको त्यो हात तपाईँले मन्त्रद्वारा त्यो अब चाहिँ जागृत छ, मन्त्रद्वारा त्यो सचेत भएको छ, भाइब्रेट भएको छ। टाउकामा हात राखिदिनुहोस्, सहस्रार चक्रमा कल्याणमस्तु। दशैंको महिमा। टीका पनि एक दिन होइन, बडा दशैं, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा 6 दिनसम्म टीका लगाउने। किन 6 दिनसम्म टीका लगाउने? आफ्नो बुवा आमासँग टीका लगाउने, मामाहरूसँग टीका लगाउने, काकाहरूसँग टीका लगाउने, गाउँका मान्यजनसँग टीका लगाउने, गुरुजनसँग टीका लगाउने, साधु सन्तसँग टीका लगाउने। गाउँमा कुनै पनि वृद्ध छन्, मान्यजन छन्, जाति मिल्दैन, समुदाय मिल्दैन, तपाईको नाता छैन, तर तपाईको गाउँको मुखिया हो, जानुस् टीका लगाउनुस्, शुभकामना लिनुस्, शुभकामना दिनुस्, आशीर्वाद बाँड्ने, प्रेम बाँड्ने काम गर्नुस्। 6 दिनसम्म टीका। अब कतै कुनै ठाउँमा 1 दिन लाउने होला, 3 दिन लाउने होला, त्यसको चिन्ता नगर्नुस्। तर 6 दिनसम्मको टीकाको विज्ञान के हो? कोही पनि मान्यजन नछुटोस्। सोसियल साइन्सका हिसाबले योभन्दा ठुलो कुनै साइन्स हुन सक्छ? इंटरकनेक्टेडनेसका हिसाबले, इंटर रिलेशनशिपका हिसाबले, टुगेदरनेसका हिसाबले, ग्रैंड फैमिली गैदरिंगका हिसाबले
ग्रेटर सोसियल कनेक्सनका हिसाबले योभन्दा ठुलो कुनै फिलोसफी हुन सक्छ? योभन्दा ठुलो कुनै चिन्तन, योभन्दा ठुलो कुनै परम्परा हुन सक्छ? त्यसमा पनि फेरि छोरीहरू छन्, नानीहरू छन्, दक्षिणा दिनुहोस्। नारी सम्मान हाम्रो परम्परा हो। आज भोलि सम्पत्ति माग्ने, लडाई लड्ने, संविधानमा यो लेखाऊ त्यो लेखाऊ, विदेशमा जे जे छ सबै प्रयोग गर। विदेशको विदेशका लागि ठिक छ, त्यहाँ फ्यामिली सिस्टम छैन। त्यहाँ मान्छे सिंगुल्यारिटीमा बाँच्छ, एक्लो भएर बाँच्छ। एक्लो भएर बाँच्ने मान्छेलाई सम्पत्तिको चिन्ता छ, एक्लो भएर मान्छेलाई कानुनको चिन्ता छ, एक्लो भएर बाँच्ने मान्छेलाई सुरक्षाको चिन्ता छ, एक्लो भएर बाँच्ने मान्छेलाई आफ्नो पहिचानको चिन्ता छ। त्यहाँ व्यक्ति प्रधान हुन्छ, परिवार प्रधान हुँदैन। त्यहाँ व्यक्ति प्रधान हुन्छ, समाज प्रधान हुँदैन। त्यहाँ व्यक्ति प्रधान हुन्छ, सिङ्गो संस्कृति प्रधान हुँदैन। हाम्रो त फरक छ नि। त्यही भएर चेलीबेटीलाई फ्रम द भेरी बिगिनिङ दक्षिणा दिने। चेलीबेटीको पैसा तपाईँले खाने होइन। चेलीबेटीलाई तपाईँलाई प्रत्येक पूजाआजामा, प्रत्येक पर्वमा, प्रत्येक उत्सवमा तपाईँले दिएको दक्षिणा मात्र पनि ब्याङ्किङ गरियो भने, त्यसलाई मात्र पनि तपाईँले उत्पादनमा लगाइदियो भने बिहा हुने बेलासम्म सबभन्दा ठुलो ब्याङ्क उसकै हुन्छ। कत्रो ठुलो परम्परा, कत्रो ठुलो विधि ल्याइदियो नारी सम्मानका लागि। आज मैले घर घरमा झगडा गराइदिए दाइ भाइ दिदी बहिनीको बिचमा। फेरि यो भन्दै गर्दामा सम्पत्ति लिने वा दिने भन्ने कानुनी कुरामा जान चाहँदैन। के ठिक हो के बेठिक हो त्यो पनि मेरो विषय अहिलेको होइन। तर मेरो मूल विषय नारीको सम्मान होस्, दिदी बहिनीको सम्मान होस्। दक्षिणा दिनुहोस्, आनन्दले टीका लगाइदिनुहोस्। टीका भनेको कहाँ? आज्ञा चक्रमा। भ्रुवोर मध्ये शिवस्थानम मनस्तत्र विलीयते। यो शिवको स्थान हो, यो शक्तिको स्थान हो। त्यही भएर टीका लगाएको। भ्रूमध्य भाग, सारा संसारका जति पनि ध्यान विधिहरू छन् अन्त्यमा गएर त्यो भ्रूमध्य भागमा गएर रोकिन्छ। यसलाई आज्ञा चक्र भन्छ योग विज्ञानका हिसाबले। षट चक्रहरू मध्येमा हो। त्यहाँ जब तपाईँका अग्रजहरूले, मान्यजनले प्रेमपूर्ण तरिकाले, श्रद्धापूर्ण तरिकाले त्यहाँ तपाईँलाई टच गर्छन् नि, भाइब्रेट हुन्छ। त्यही भएर टच गर्ने मान्छेले, टीका लगाइदिने मान्छेले पनि त्यही भावका साथ म भ्रूमध्यमा टच गर्दैछु, म भ्रूमध्यमा यहाँ स्पर्श गर्दैछु, यहाँ मैले टीका लगाउँदैछु। यानि कि तपाईँले उसलाई दिएको आशीर्वाद उसको शरीरको लागि मात्र होइन, उसको भौतिक प्रगति, शारीरिक सुरक्षा र स्वास्थ्यको लागि मात्रै होइन, उसको समग्र जागरणका लागि हो, उसको समग्र उद्बोधनका लागि हो। र यति सुन्दर तरिकाले व्यवस्थापन गर्नुहोस्। तपाईँको घरमा इष्ट मित्र बन्धु बान्धव हर्क बढाइयोस्, आउन्, सबै रमाइलो गरून्। बच्चा बच्चीहरू पिङ पनि खेलुन्, नयाँ नयाँ लुगा लगाएर रमाइलो पनि गरून्। बच्चा बच्चीलाई खेल्ने मौका दिनुहोस्। परिवार ठुलो छ आजभोलि, बच्चा बच्चीले चिन्ने मौका पाएका छैनन्। मात्र भाइबर भन्छन्, मात्र जु भन्छन्। लेट देम प्ले टुगेदर, लेट देम मिक्स्ड अप टुगेदर। एकअर्कालाई अन्डरस्ट्यान्ड गर्ने। रुखमुनि नाचिरहेका छन्, पिङ खेलिरहेका छन्, नयाँ नयाँ लुगा लगाइरहेका छन्, एकअर्कासँग खुसियाली बाँडिरहेका छन्। गाउँका सारा मान्छे भेला भएका छन्। मन्दिरमा पनि उत्सव छ, घरमा पनि उत्सव छ, बाटाघाटामा पनि उत्सव छ। सबले सबलाई अङ्कमाल गर्ने जाति, समुदाय, सम्प्रदाय। दसैँ भनेको समग्रमा जोडिने परम्परा हो। यो भन्दै गर्दा मेरो जोगी जीवन, साधु जीवन, तथापि वर्षेनी मेरो जन्मस्थल दाङ जान्छु र कहिलेकाहीँ भन्न मन लाग्छ, मलाई अरूको घरको थाहा छैन। सायद हाम्रो दाङ, हाम्रो पर्सा बाबा धाम, त्यहाँ जुन दसैँ मनाइन्छ सायद आजभोलि नेपालमा मात्र केही व्यक्तिको घरमा मनाइन्छ। 6 दिनसम्म निरन्तर टीका, निरन्तर भोज, निरन्तर भण्डारा, निरन्तर इष्टमित्र बन्धु बान्धव सङ्गी साथी साधु सन्तजन सबको सेवा हुन्छ। यस्तो दसैँ प्रकृतिसँग जोड्ने, परिवारसँग जोड्ने, प्रियजनसँग जोड्ने, समाजसँग जोड्ने, पराशक्ति आद्याशक्तिसँग जोड्ने यस्तो दसैँबाट वञ्चित नहुनुहोस्। विश्वमा भएका नेपालीहरू पनि दसैँको बेलामा बहाना नगर्नुहोस्। पैसा ठुलो हो, काम ठुलो हो। तपाईँका लागि पैसा, तपाईँ पैसाका लागि होइन, तपाईँका लागि काम हो।
तपाईँका लागि काम हो, तपाईँ कामका लागि होइन। तपाईँ मुक्त हो, स्वतन्त्र हो। दसैँ नभुल्नुहोस्, नेपाल आउनुहोस्, जय जयकार गर्नुहोस्, नेपाली माटोको टिका लगाउनुहोस्। जय होस्। जय दुर्गे। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।